उहाँले आफूले ल्याउनु भएको सामान हस्तान्तरण गर्दै सामान खुसीको मानव सेवा आश्रम हजुर उता वनस्थलीमा नि छ त्यहाँ चाहिँ हामी गइरहन्छौँ अनि त्यहाँ त्यस्तो छ अवस्था एकदमै रुन मन लाग्यो हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग होइन आज फेरि हामी त्यहाँ उता के अरे अपाङ्ग अशक्त सेवा केन्द्रमा जान लागिरहेको छौँ किन भन्दाखेरि त्यहाँ लाइट हाल्न बाँकी छ थोरै अनि त्यसपछि त्यहाँ टोयलेटको त्यो चियर अनि टोयलेटको ब्रसहरू लानुपर्ने छ अनि एउटा साथीको बहिनीको नि बर्थडे छ उता मानव आश्रममा जानुपर्छ त्यहाँ खाना खुवाउने भनेको छ कति छ 50-60 हुनुहुन्छ त्यहाँ खाना खुवाउने भनेको छ अनि हामी त्यहाँ गएर देखाउँछु अहिले चाहिँ हामी मात्रै भाइलाई कुरा किनभने मेरो आज कपाल सेट गर्नु छ अनि कपाल बिग्रिन्छ भने हेलमेट नलाउनु लागेको सो म आज पछाडि पाइका बसेर जान्छु भाइसँग भाइ लिन आउँछ आज चाहिँ ल गाइज अब म कपाल सेट गर्ने ठाउँमा जान्छु अनि देखाउँछु बाई बाई ल गाइज हामी त हिँड्दैछौँ होइन अहिले कपाल सेट गरेर आइसक्यो अनि पुरै हावाले कपाल उडाइरह हल्का रुगा पनि लगाइरह अस्तिदेखि भिजेको भिजै भएर पानीमा सो गाइज अब त्यता गएर देखाउँछु पुष्कर साथी चाहिँ तारहरू किनिरहेको छ होइन अब त्यहाँ बेसी चाहिँ किन्ने सल्लाह गाइज जस्तै गाह्रो छ हामीलाई यहाँ हावाले पुरै उडाइरहेछ कपाल सबैसँग बिर्सेट गरेर कपाल पनि ल गाइज हामी त त्यहाँ जानु छ हाम्रो ठुलो मेरो बोकिरहनु भएको छ पुरै टाउको चिराएर यसमा अगाडि जाँदैछ होइन अनि अर्को आन्टीहरू चाहिँ उता सुकेतहरूमा कुरिरहनु भएको अरे है हामी गएर भेट्छौँ त्यहाँ ल गाइज यहाँ हामी आइपुगिसक्यो होइन अब त यहाँ यसो साथीले यहाँ टोयलेट बनाइरहेको त्यो के अरे उसले फिट गरिरहेछ कति अनि त्यसपछि अब हामी उता मानव सेवा आश्रम पनि जानुपर्छ अनि त्यहाँ गएर देखाउँछौँ उहाँले आफूले ल्याउनु भएको सामान हस्तान्तरण गर्दै हुनुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ कम्बर्ट सहितको कुर्सी रहेछ हजुरहरूले यहाँ सहयोग गरिसक्नु भयो है हजुर अब यहाँबाट घरै त जानुहुन्छ होला है होइन आज चाहिँ हाम्रो उता मानव सेवामा पनि जाने कार्यक्रम छ हजुर हजुर त्यहाँ चाहिँ आज मेरो दिदीको छोरीको बर्थडे भएको भएर खाना खाने खुवाउने कार्यक्रम छ ए कुन ठाउँ भन्नु यता सामा खुसीको मानव सेवा आश्रम हजुर उता वनस्थलीमा नि छ त्यहाँ चाहिँ हामी गइरहन्छौँ अनि यता चाहिँ गएको छैन क्या यता जानु त एकचोटि गएको थिएँ अनि त्यहाँ खासै सहयोग गर्नु जानु पाएन हजुर भ्याएको थिएन भनौँ न अरू ठाउँमा जहाँ आवश्यक थियो त्यता गइरहेको थिएँ हजुर अनि यता नजिक पनि छ अलि अनि त्यता जानुपर्ने छ आज चाहिँ ल गाइज अहिले चाहिँ हामी मानव सेवा आश्रम जाँदैछौँ होइन जुन सामा खुसीमा छ त्यहाँ पुष्कर साथीको बहिनीको बर्थडे छ क्या अनि त्यहाँ खाना खुवाउने भनेको 40-50 त्यहाँ जान लाग्छौँ अहिले चाहिँ हामी अनि एकदमै खुसी लाग्यो आज चाहिँ अहिले चाहिँ अपाङ्ग अशक्त सेवा केन्द्र घर आइसक्यो अब होइन एकदमै त्यहाँ त्यस्तो छ अवस्था एकदमै रुन मन लाग्यो हेर्नु तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँको है एकदमै यस्तो नाजुक छ अवस्था त्यो त सहयोग गर्नुहोला होइन नर्मली दिनको 10 रुपियाँ भनेर त यत्तिकै खर्च भइरहन्छ है 10 रुपियाँ दिँदा त केही हुँदैन समुद्रबाट एक बाली पानी झिकेर केही हुन्छ त हुँदैन नि त होइन त्यस्तै हो क्या त्यसैले 10 रुपियाँ दिँदा केही पनि हुँदैन होइन अब नर्मललाई पनि दिनुहोस् भन्न चाहन्छु है म चाहिँ किन भन्दाखेरि 10 रुपियाँले त खासै फरक पर्दैन नि त फरक पर्ने मान्छेहरूले दिनु पर्दैन मतलब होइन अब हुनेहरूले दिनु भनेर त्यही रिक्वेस्ट छ अब दिनु होला तिनीहरूले यसो जो कोहीलाई नि पर्न सक्छ होइन हाम्रो आफन्तजनहरू यताउतालाई पनि पर्न सक्छ त्यसैले गर्नु होला सेवा नै धर्म हो भन्न चाहन्छु म चाहिँ ल गाइज हामी चाहिँ यता मानव सेवा आश्रम आइसक्यो होइन अब नानीको खाना खुवाउने भनेको छ जसको अब भित्र जान्छौँ ह्याप्पी बर्थडे तथा सम्माननीय मान्यगणहरू र यस कार्यक्रममा निस्वार्थ मायाका साथ उपस्थित भएका मेरा प्यारा भाइ बाबु छोरा छोरी नानीहरू र यस आश्रममा हाम्रो परिवार जस्तै निस्वार्थ मायाका साथ खटिनुभएका सम्पूर्ण सिस्टरहरू बुढो त अहिले त बहिनीहरूलाई मात्रै देखिरहेको छु मैले उहाँहरू लगायत जो जो आमा बुवा माइजू फुपू काकी
जो जो हुन्छ सबैलाई सर्वप्रथम निस्वार्थ मात्र नमस्कार छ है स्वीकार दिनु होला हामी आज खासमा प्यारो भक्तजी हुनुहुन्छ वृन्दानगरकोटीको शुभ जन्मोत्सवको अवसरमा यो एउटा सानो कार्यक्रम नानीको तर्फबाट राखिएको हो अहिलेको न्यू जेनेरेसनमा एउटा के भइरहेको छ भने चाहिँ कुनै बर्थडे पऱ्यो भने कुनै पार्टी प्यालेसमा होटलमा कुनै डिस्को डान्स बारमा गएर प्रोग्राम दिने हुन्छ क्या तर यो हाम्रो नानी यो हाम्रो निस्वार्थ टिममा जोडेर एउटा पुण्यको कर्म यहाँ जति पनि हुनुहुन्छ काकी माइजू फुपू आमा दिदी सबैलाई आफ्नो तर्फबाट एक छाक जे जसो हुन्छ त्यसको त्यो खुवाउनलाई आत्मीयदेखि सहयोग गर्नुभएकोमा उहाँको शुभ जन्मोत्सवको धेरै धेरै बधाई हार्दिक मङ्गलमय शुभकामना सहित हामी सबैले सहृदय धन्यवाद दिनै पर्छ र सँगसँगै आउनुभएको छ उहाँको मम्मी हिरा नगरकोटी उहाँलाई पनि सहृदय धन्यवाद दिन चाहन्छौँ र उहाँको बुवालाई पनि दिन चाहन्छौँ यहाँ अनुपस्थित भए पनि र हाम्रो यो टिममा के छ भने अहिलेको न्यू जेनेरेसनमा धेरै साथीहरू कुलतमा फसेको देखिन्छ क्या तर हाम्रो यो निस्वार्थ मायाका भाइ बहिनीहरू त्यसलाई आफूभन्दा धेरै पर राखेर जहाँ दुखी गरिब गरिब त हामी पनि हो फेरि है दुखी गरिब असहाय जो हुनुहुन्छ उहाँहरूलाई पनि हामी सर तपाईँ र हामीहरू एउटै हो भन्ने एउटै हो भन्ने भावना लिएर एउटा सहयोग हेतु जे छ जस्तै सकिन्छ त्यसमा सहयोग हुने सर्वप्रथम यो हाम्रो टिमको सम्पूर्ण मेम्बर मेम्बरहरूमा स्पेसल हाम्रो यो ए टिमलाई नेतृत्व गर्ने बाबु हुनुहुन्छ विष्णु महर्जन सुशील महर्जन पुष्कर डङ्गोल कोपिला श्रेष्ठ माया दिदी हुनुहुन्छ हिरा दिदी हुनुहुन्छ वृन्दा बहिनी क्रिस्मा र मेरो अनन्य मित्र आउनु भएको छ आज एकदम आत्मीय साथी दाई साथी जीवनी हुनुहुन्छ सहदेव गौतम र अहिले आउनु छुट्टु भएको एउटा साथी हुनुहुन्छ सन्तोष शाह उहाँलाई पनि यही कार्यक्रममा आफू सम्झन चाहन्छौँ र आगामी दिनमा पनि हामीले के अपेक्षित गर्छौँ भनेपछि अहिले त हामी यो जहाँ जहाँ यो सबै खोज्ने काम चाहिँ यो हाम्रो तिनजना बाबुहरूको टेलिफोनले गर्दा चाहिँ कुन ठाउँमा के आवश्यक पर्छ त्यो आवश्यकताहरू अनुसार उ गरेको छौँ यदि भविष्यमा यदि कसैले त्यो निस्वार्थ मायामा जोडिन चाहनुहुन्छ एकदम निस्वार्थ तरिकाले जोडिन चाहनुहुन्छ भने हाम्रो निस्वार्थ मायालाई सपोर्ट गर्नुहोला समर्थन गर्नुहोला छ सहयोग गर्नुहोस् छैन भने खुसी मनले हामीलाई आर्थिक रूपले सहयोग गर्नुपर्छ भन्ने पनि छैन सहभागिता जनाएर पनि सहयोग गरिदिनु होला भन्ने अपेक्षा गर्दछौँ र यति भन्दै सम्पूर्ण निस्वार्थ मायाको टिम लगायत पुनः आज शुभ जन्मोत्सव परेको नानी वृन्दा नगरकोटलाई शुभ जन्मोत्सवको शुभकामना दिँदै दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद ल गाइज अब चाहिँ हामी घर फर्किँदैछौँ यहाँ कार्यक्रम लगाउ सक्यो होइन